ट्याम्पोन जसरी रिमुभ गर्न सकिने अर्को मेन्स्ट्रुअल हाइजिनिक प्रोडक्ट हो मेन्स्ट्रुअल कप, जुन फुड ग्रेड सोलिड सिलिकन र मेडिकल ग्रेड लिक्विड सिलिकन गरी दुई प्रकारको सिलिकनबाट बनेको हुन्छ। त्यसै गरी 202 मोडेलको मेन्स्ट्रुअल कप मेडिकल ग्रेड लिक्विड सिलिकनबाट बनेको हो। एउटा बक्सभित्र मेन्स्ट्रुअल कप, कटन क्यारी पाउच, युजर म्यानुअल र पम्पलेट सहित र्याप गरिएको हुन्छ। 202 मोडेलको मेन्स्ट्रुअल कप एक्स्ट्रा स्मल र स्मल गरी दुई साइजमा अभाइलेबल छ। एक्स्ट्रा स्मल साइजको डायमिटर र लेन्थ 40 मिलिमिटर र 40 मिलिमिटर छ भने स्मल साइजको डायमिटर र लेन्थ 46 मिलिमिटर 46 मिलिमिटर रहेको छ। एक्स्ट्रा स्मल साइजको क्यापेसिटी 15 मिलिलिटर हुन्छ भने स्मल साइजको क्यापेसिटी 25 मिलिलिटर हुन्छ र साथै एक्स्ट्रा स्मल साइजको वेट 13 ग्राम हुन्छ भने स्मल साइजको वेट 15 ग्राम हुन्छ। मेन्स्ट्रुअल कपको फिजिकल र हेल्थ गरी दुई किसिमका एडभान्टेजेसहरू रहेको छ। फिजिकल एडभान्टेजमा तपाईँ सजिलैसँग स्विमिङ, रनिङ, योगा गर्न सक्नुहुन्छ भने हेल्थ एडभान्टेजेसमा इरिटेसन र लिकेज फ्री, नो र्यासेस, दुर्गन्धित हुँदैन र तपाईँ आफ्नो पिरियड टाइममा आउनु जस्तो फिल पनि हुँदैन। मेन्स्ट्रुअल कप युज गर्ने तरिकाहरू। मेन्स्ट्रुअल कप युज गर्नको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो कपलाई सी अथवा पन्च डाउन फोल्डमा फोल्ड गर्नुहोस्, जसले गर्दा तपाईँको कपको डायमिटर कम हुन जान्छ र सजिलैसँग आफ्नो भजाइनाभित्र इन्सर्ट गर्न सकिन्छ। एन्ड लास्ट, मेन्स्ट्रुअल कप रिमुभ गर्नको लागि आफ्नो पेटलाई स्क्विज र पुस गर्नुहोस्, जसले गर्दा मेन्स्ट्रुअल कप भजाइनाको लिप्स नजिक आउने गर्दछ, जहाँ तपाईँले मेन्स्ट्रुअल कपको तल्लो भाग स्टेम भेट्नुहुनेछ। आफ्नो दुईटा औँलाले समाउनु पर्ने हुन्छ र बिचको औँलाले मेन्स्ट्रुअल कपलाई पुस गरी सँगसँगै ब्रेक गर्नुपर्ने हुन्छ र सजिलैसँग मेन्स्ट्रुअल कप बाहिर निकाल्न सक्नुहुनेछ।